Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी बागमती सभ्यताको विषयमा चर्चा गर्नेछौँ। काठमाडौँभित्र रहेका नदीहरू फोहोर छन्, दुर्गन्धित छन्, अव्यवस्थित छन्। यी नदीहरू सुन्दर बन्न जरुरी छ, सफा बन्न जरुरी छ, थप पवित्र बनाउँदै लैजानुपर्ने अवस्था छ। र यसै सिलसिलामा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती सभ्यताको संरक्षण एवं सम्वर्धन गर्ने कामहरू अगाडि बढाइरहेको छ। अहिलेसम्म कार्यप्रगतिहरू के कस्तो भएको छ, आगामी कार्ययोजनाहरू के छन्, आज हामी यही विषयमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख नवराज प्याकुरेलसँग विशेष कुराकानी गर्नेछौँ। Talk of the Town. नमस्कार सर। सरहरूलाई नमस्कार छ। कति भयो सर यहाँ आयोजना प्रमुख बन्नुभएको? कति भयो? म आयोजना प्रमुख भएको 1 महिना भयो। 1 महिना भयो। 30 दिन भयो। मास्क खोल्दा हुन्छ सर। हाम्रो सामाजिक दूरी कायम छ नि। सामाजिक दूरी कायम छ। तपाईँ एउटा अर्बन प्लानर पनि हुनुभयो, इन्जिनियर पनि हुनुभयो। यो सबै हिसाबले हेर्दाखेरि आम जनतालाई भन्नु पर्यो भने समग्र काठमाडौँ उपत्यकाको विकासको सन्दर्भमा हामीसँग यति धेरै नीति नियमहरू छन्, संयन्त्रहरू पनि छन्, सबै कुरा छ कि, तर आशातीत रूपमा चाहिँ उपत्यकाको विकास जुन रूपमा हुनुपर्थ्यो, जुन रूपमा सहरीकरण हुनुपर्थ्यो, त्यो चाहिँ किन हुन नसकेको भन्नुहोस् त? यसलाई एकदम छोटकरीमा भन्नुपर्दा हामीसँग फन्ड पनि छ, फङ्सन क्रियाकलापहरू पनि छन्, संयन्त्र पनि छ, र हाम्रो काम चाहिँ अझै पछाडि परेको कारण चाहिँ समन्वय नै हो, कोअर्डिनेसनको कुरा। हामीसँग डिफ्रेन्ट लाइन एजेन्सीहरू छौँ, जस्तो हाम्रो शहरी विकास तथा भवन निर्माण विभाग छ, कि काठमाडौँ उपत्यका विकास प्राधिकरण छ, सडक विभाग र डिभिजन मातहतको डिभिजन कार्यालय छ, नगरपालिका स्थानीय सरकार छन्, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति यो पनि छ। भनेपछि यो काठमाडौँ उपत्यकाभित्रको वातावरण सुधार र यसमा चाहिँ पूर्वाधार र सेवा सुविधाहरू विकास र विस्तार गर्नको लागि चाहिँ दूरसञ्चार संस्थान लगायतका विभिन्न लाइन एजेन्सीहरू छौँ, काम पनि गरिरहेका छौँ, स्रोत साधन पनि छ। तर हामी कहाँ एकअर्काको बिचमा समन्वयको चाहिँ कमी भएको हुनाले हामीले आश गरे अनुसारको प्रतिफल प्राप्त गर्न सकेका छैन। समन्वयकारी निकाय त फेरि रहेछन् तपाईँको। अब केबिडिए नै छ, प्राधिकरण भयो, अर्को तपाईँहरू केबिडिए, अर्को भौतिक समिति भन्ने हुँदो रहेछ, भौतिक विकास समिति होइन? शहरी विकास मन्त्रीको चाहिँ नि अध्यक्षतामा, अरू प्रधानमन्त्री स्वयं त प्रधानमन्त्री नै भइहाल्नुभयो। काम चाहिँ किन हुन नसकेको कि? यो कस्तो रहेछ हजुरको भने कोअर्डिनेसन भन्ने पार्ट चाहिँ समन्वयको पार्टमा चाहिँ एभ्रीबडी टक्स अबाउट कोअर्डिनेसन बट नोबडी वान्ट्स टु बी कोअर्डिनेटेड। सबैजनाले समन्वयको कुरा गर्ने तर समन्वय हुन चाहिँ कोही नचाहने। आफ्नो आफ्नो सेक्टरको आफ्नो आफ्नो लाइन एजेन्सीको काम चाहिँ आफ्नै हिसाबले, आफ्नै वार्षिक कार्यक्रमको हिसाबले सम्पन्न गर्न चाहिँ सबैलाई चाहिँ इन्ट्रेस्ट हुने, र उहाँहरूको मापन पनि उहाँहरूलाई जुन वार्षिक कार्यक्रम तोकिएको छ त्यो वार्षिक कार्यक्रमको आधारमा मात्रै उहाँहरूको चाहिँ मापन हुने। र यो कामको प्रतिफल कस्तो भयो भनेर हामीले त्यो इन्डिकेटर चाहिँ कायम गरेनौँ कि हामीले इन्डिकेटर के कायम गऱ्यौँ भने सम्बन्धित निकायमा जुन वार्षिक कार्यक्रम जान्छ त्यो वार्षिक कार्यक्रममा भएको प्रगति मात्रै हामीले हेऱ्यौँ। समग्र त्यो शहरी क्षेत्रको अथवा ग्रामीण क्षेत्रको एउटा चाहिँ एकीकृत विकास हुनुपर्ने जुन उद्देश्य छ, राष्ट्रको उद्देश्य छ, त्यसमा हाम्रो वास्तवमा सेन्टरदेखि हाम्रो तल्लो निकायसम्म पनि फोकस त्यतातिर कम छ, त्यतातिर ध्यान कम छ। ध्यान केमा छ भने हामीले हाम्रो वार्षिक कार्यक्रम के तय गरेका छौँ र त्यो सक्छौँ कि सक्दैनौँ, कुन रूपमा सक्छौँ भन्नेमा मात्रै हाम्रो बढी ध्यान केन्द्रित भएको हुनाले विशेष गरेर हाम्रो काठमाडौँ उपत्यकाभित्रको यो अवस्था अहिले भएको। तपाईँ आएको 1 महिना भयो, 1 महिना पो यहाँ तपाईँ आयोजना प्रमुख भएर आउनुभयो। त्योभन्दा अगाडि त तपाईँ अर्बन प्लानर हो, उपत्यकाभित्रै हुनुहुन्छ। बागमती सभ्यताको चाहिँ साँच्चीकै विकास किन हुन नसकेको? 21 सालको नापी नक्साभन्दा पृथक हिसाबले बगेको थियो, त्यसलाई चाहिँ 21 सालको नापी नक्सा अनुसार र यसको कोरिडोरमा फर्काइएको छ। थुप्रै संरचनाहरू निर्माण भएका छन्, ढललाई चाहिँ शुद्धिकरण गर्नलाई मेन सिवर लाइनहरू बनेका छन्। यो बागमती मात्रै होइन, बागमती लगायत अन्य नदीहरू जस्तो विष्णुमती, बल्खु नदी, त्यसै गरी चाहिँ धोबी खोलामा पनि कोरिडोर, टुकुचामा कोरिडोर त्यति बनिसकेका छैन, मनोरामा केही सुरु भएको छ। त्यसै गरी हाम्रो चाहिँ यो यतापट्टि हनुमन्ते
नदीमा केही काम भएको छ र बागमतीमा विशेष गरेर राम्रै किसिमको प्रगति हामीले देख्न सक्छौँ। सहरी क्षेत्रमा काम गर्ने भनेको यो मल्टी स्टेक होल्डरसँग चाहिँ कोअर्डिनेसन गर्नुपर्ने, त्यहाँ चाहिँ जग्गाको व्यवस्थापन सबभन्दा ठुलो चुनौती रहने र यी विविध कारणले गर्दा यसमा केही काम राम्रै काम भएको छ, ट्रिटमेन्ट भएको छ, पशुपति क्षेत्रमा राम्रो किसिमको पानीको बहाव अहिले देखिन्छ। त्यसै गरी माथि ड्यामको प्रगति पनि राम्रै अगाडि बढाएको छ। तर यहाँले राख्नु भएको इस्युमा चाहिँ जस्तो हामीले सोचे जस्तो अधिकार सम्पन्न जुन नाम दिएको छ, वास्तवमा यो यहाँको कामको प्रकृति र नाम चाहिँ मिलेको छ। यो भला अलिकति लामो छ, बोल्न मलाई पनि केही समय अधिकार सम्पन्न छ, कतिको बागमती सभ्यता जोगाएको छ। यो एकीकृत विकास समिति तीनवटा कम्पोनेन्टमा हेर्दाखेरि यो अधिकार सम्पन्न कतिको छ, यसले बागमती सभ्यता कतिको जोगाएको छ, यो एकीकृत विकास समिति हो या होइन? एकदम म यसको जस्टिफिकेसन दिन चाहन्छु। जस्तो यसलाई अधिकार सम्पन्न छ। अधिकार सम्पन्न किन छ भने यहाँ चाहिँ जग्गा प्राप्ति लगायतका कुराहरू यसले डिसिजन गर्न सक्छ, आफैले डिसिजन गर्न सक्छ है। त्यो अधिकार चाहिँ यहाँको यो चेयरम्यान जुन अध्यक्ष इन्डिपेन्डेन्ट त्यो काम गर्न सक्छ, नम्बर 1। अर्को चाहिँ यो समितिमा एउटा चाहिँ मन्त्रालय स्तरीय हाम्रो चाहिँ मन्त्रीज्यूले चेयर गर्ने एउटा समिति छ। त्यो मन्त्रालय स्तरीय समिति त्यसले चाहिँ यहाँ भएका इस्युहरू रिजल्भ गर्न सक्छ। र यहीँभित्र हाम्रो कार्यकारी समिति छ। त्यो कार्यकारी समितिको सदस्य सचिव मैले अथवा यहाँको आयोजना प्रमुखले चाहिँ त्यो निर्वाह गर्नुपर्छ। त्यो समितिले यहाँभित्रका कस्तो काम गर्ने, कसरी जाने भन्ने कुराको डिसिसन गर्न सक्छ। तर यति हुँदा पनि हाम्रो यो कोरिडोर निर्माणसँग सम्बन्धित डिफ्रेन्ट लाइन एजेन्सीहरू हुनुहुन्छ, उहाँहरूसँगको कोअर्डिनेसन, यो त अधिकार सम्पन्न आयोग चाहिँ समिति हो, तर काम गर्ने क्षेत्र चाहिँ फेरि अधिकार सम्पन्न छैन। हजुरलाई मैले क्लियर गरौँ, यसको चाहिँ क्षेत्रमा चाहिँ ओपन स्पेस त खाली जग्गामा हो भने यो अधिकार सम्पन्नको शब्द ठ्याक्कै मिल्थ्यो। तर हामीले काम गर्छौँ, व्यक्तिको जग्गामा काम गर्छौँ, हामीले काम गर्छौँ, सडक डिभिजनलाई यहाँ काम गरौँ, हामीले हाम्रो रकम पुगेन, हामीले सुधार गर्न सकेनौँ, बाटो बनाउन सकेनौँ भन्नुपर्छ, विद्युत प्राधिकरणलाई भन्नुपर्छ, त्यसै गरी तपाईँको समन्वय गर्नुपर्छ। केबिडिएदेखि मेलम्ची, मेलम्चीदेखि विद्युत प्राधिकरण, प्राधिकरणदेखि टेलिकम, टेलिकमदेखि हजुर सबैसँग समन्वयको कुरा छ। अनि अर्को चाहिँ यो एकीकृत विकास समिति किन भन्ने भने हजुरको यसमा एउटा मात्रै काम छैन, मल्टिपल कामहरू छन्। जस्तो यसमा कोरिडोरको निर्माण छ, हामीले नदी नियन्त्रणको काम गर्छौँ, बाटो निर्माणको काम गर्छौँ, सिवर लाइनको डेभलपमेन्ट गर्छौँ, त्यसको ट्रिटमेन्ट प्लान्ट पनि बनाउँछौँ। अपरेट चाहिँ हामीले चाहिँ पिआइडी मार्फत गराए पनि हामीले यो वर्ष पनि हामीले टेन्डरमा जानु छ टुकुचामा। यसमा चाहिँ विभिन्न किसिमका कामहरू छन्। त्यो मात्रै नभएर हजुरको सफ्टवेयर प्याकेज पनि छ हैन, यसलाई चाहिँ अवेरनेस क्याम्पेनहरू गर्ने, ग्रिन एरियाहरू बनाउने। अनि यहाँ चाहिँ थुप्रै यो बागमती नदीसँग सरोकार राख्ने सरोकारवालाहरू हुनुहुन्छ, उहाँ चाहिँ यो नदी सरसफाइ, ब्युटिफिकेसन, ग्रिनेरी गर्ने, यसलाई जोगाउने अभियानमा लाग्नु भएको छ। हाम्रो पनि त्यो अभियान हो। भनेपछि यो एकीकृत विकास भनेको मैले यसरी जोडेँ। पक्कै पनि मलाई एउटा राम्रो लागेको चाहिँ के छ भनेदेखि यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा आइराख्दा, तपाईँहरूको कार्यालयमा आइराख्दा अन्य सरकारी कार्यालयभन्दा यो केही हदमा चाहिँ किन पृथक छ भने यहाँ वरिपरिको बगैँचा हेऱ्यो भने चाहिँ बडो आनन्द लाग्छ। एकचोटि तपाईँको यो कार्यालयको बगैँचा घुमाउँ न सर, घुमाउँ सर है, जाउँ न प्लिज जाउँ। यहाँ कमसेकम बेलुका चाहिँ चराहरू आउने, साँझ पर्न थालिसकेपछि बाँदरहरू आउने, यता इन्भाइरोमेन्ट राम्रो छ, सरसफाइ छ। अब तपाईँ आफै अर्बन प्लानर पनि हुनुहुन्छ होइन? हजुर। काठमाडौँमा ओपन स्पेस चाहिँ भएन कि सर? खाली ठाउँहरू, यस्ता पार्कहरू, बगैँचाहरू हरेक 10-15 मिनट अथवा आधी घन्टाको बिचमा चाहिँ भइदिएको भए होइन। काठमाडौँ पार्कहरू छन् हजुर, हामीले चाहिँ एक्सप्लोर गर्न बाँकी छ। जस्तो यहाँलाई मैले भनौँ नागार्जुनको जङ्गलमा त्यहाँ पार्क खोजेर भएन। एउटा चाहिँ के भने केबिडिएले चाहिँ यो प्रति जग्गाहरूको संरक्षण गर्ने अभियानै चलाएको छ। त्यो हजुरलाई पनि धेरै जानकारी छ र धेरै ठाउँमा हामी त्यस्ता किसिमका सरकारी प्रति जग्गाहरू हामीसँग छ। तर के छ भने त्यसको संरक्षण र विकास चाहिँ बाँकी छ, केही ठाउँमा भएको छ। अनि अर्को कुरा चाहिँ जुन ठाउँमा हामीले ल्यान्ड पुलिङ गरेका छौँ नि हजुरको, त्यो ल्यान्ड पुलिङ गरेको ठाउँमा पनि 5% अनिवार्य ओपन स्पेस राख्छौँ। त्यसपछि 20% चाहिँ त्यो सडकै हुन्छ र हरेक घरमा पनि 70%भन्दा बढी कभरेज गर्न पाइँदैन। भनेपछि यो एकीकृत ल्यान्ड पुलिङ भने एकीकृत जग्गा विकास आयोजना गर्दाखेरि पनि त्यसले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि ओपन स्पेस त्यहाँ दिन्छ र अहिले स्थानीय सरकारको पनि यसमा अधिकार र दायित्व छ यो ओपन स्पेसको खोजी गर्ने र संरक्षण गर्ने। होइन, गर्यो भने त हुँदो रहेछ नि। जस्तो मैले यहाँ हेरेँ क्या, यो कुनै अमेरिका, युरोप अथवा विकसित देशको भन्दा कमजोर त छैन नि। हेर्नुहोस् त्यहाँ यति ठाउँ, यति बगैँचा। रिङ रोडभित्र यस्तो अब खुल्ला पार्कहरू चाहिँ उयो अब रत्न पार्क र बालाजुको पार्क
बाहेक अब बालाजु पार्क पनि अलि रिङ रोड बाहिरै पर्यो। अब हामीले खोलाको किनारमा खोज्नुपर्छ हजुर, खोलाको किनारमा खोज्नुपर्छ। सम्भावना छ? सम्भावना छ। युएन पार्क है, युएन पार्क छ, खोलाको किनारमा खोज्नुपर्छ। त्यसै गरी सडकको दायाँमा हामीले खोज्नुपर्छ। र हामीले चाहिँ कस्तो भने सडक बनायौँ, करिडोरहरू बनायौँ, तर ग्रिनरी बनाइसकेका छैनौँ, त्यो क्रममा छौँ। र त्यस कारणले चाहिँ अब त्यसलाई ग्रिनरी बनाउने र मान्छेको मुभमेन्ट त्यतातिर हामीले चाहिँ परिचालन गर्नु पऱ्यो। हजुरलाई एउटा उदाहरण भन्नुपर्दा जस्तो हाम्रो यो गुजेश्वरीदेखि गोकर्णसम्म हामीले इभिनिङ वाक, मर्निङ वाक यो प्रशस्त गराउन सक्छौँ। यो ठाउँमा कोरिडोर निर्माण छ, हामीले त्यहाँ हेर्न पनि सक्छौँ। साइडमा दुवैतिर सडकहरू छ, फुटपाथ छ, त्यो बनाउने क्रम छ, सम्पन्न भइसकेको छैन। र त्यसमा चाहिँ सँगै हामीले ग्रिन बेल्टहरू, बिरुवाहरू रोप्ने, प्लान्टहरू रोप्ने गर्दाखेरि हामीलाई त्यो ओपन स्पेस हामीले 4 कुना परेको फेला नपारौँला, तर लम्बाइको हिसाबले ओपन स्पेसहरू प्राप्त गर्छ। तपाईँहरूले गरेको अलिअलि त्यो नदी किनारामा गरेको ब्युटिफिकेसनको कामहरू अहिले केही हेर्न सकिन्छ नजिकै? हाम्रो बागमती नदीको गोकर्णबाट तल चोभारसम्मको क्षेत्रमा 24वटा पार्कहरू बनिसकेका छन्। जस्तै संसा पार्क जस्ता पार्कहरू चाहिँ 24वटा बनिसकेका छन्। त्यो विभिन्न सङ्घ संस्था, स्थानीय उपभोक्ताहरू, जो त्यहाँका क्लबहरू, संस्थाहरूको इनिसिएसनमा बनेको छ। 20वटा पार्क बनाउनको लागि चाहिँ माग आएको छ, डिमान्ड आएको छ। 10वटा अन्डर कन्स्ट्रक्सनमा छ होइन, 10वटा निर्माण भइरहेछ। भनेपछि हामीले नदीको किनारामा अहिले हेर्दै गयौँ भने ठाउँ ठाउँमा स्थानीय उपभोक्ताहरू, टोल सुधार समिति, विभिन्न धार्मिक सङ्घ संस्थाहरूले चाहिँ निश्चित क्षेत्र लिएर त्यो निश्चित क्षेत्रमा चाहिँ वृक्षारोपण गर्ने होइन, पार्क निर्माण गरेर त्यसको ब्युटिफिकेसन गर्ने चेतना पनि राम्रै बढिरहेको छ कि जस्तो लाग्छ कि जनतामा पनि। त्यो एकदमै जुन अहिले बागमती सरसफाइ सुरु भयो नि, जुन शनिबारको भइराखेको हुन्छ, त्यसले गर्दाखेरि व्यापक रूपमा नदीलाई फोहोर फाल्नु हुँदैन, संरक्षण गर्नुपर्छ र त्यही सरसफाइकै प्रभाव हो। उहाँले जुन भन्नुभयो नि, प्रत्येक सेक्टरमा सरसफाइ हुँदै अनि त्यो सेक्टर कुनै न कुनै संस्थालाई हामी जिम्मेवारीमा दिन्छौँ। जस्तो कि भनेको हरेक हप्ता गर्ने बागमती सफाई अभियानले पनि एउटा चेतनाको स्तर चाहिँ धेरै माथि पुर्यायो। बागमतीले त्यसलाई सस्टेनेबल गर्नको लागि जुन सेक्टर भयो नि, त्यो सेक्टर कुनै एउटा त्यहीँको लोकल समुदायलाई जिम्मा दियो। उनीहरूले आफैले पार्क बनाउँछ, त्यसलाई संरक्षण गर्छ। केही इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो भने बागमतीले बनाइदिन्छ, नभए उनीहरू पनि आफैले लगानी गरिराखेको हुन्छ। माथि देखिएको गोकर्णको जङ्गल हजुर, गोकर्णको मन्दिर अनि यो माकलबारी एरियामा छौँ अहिले हामी। माकलबारी गोकर्णको आसपासमा छौँ। अब अलिकति यो बागमती नदीको कुरा गरिराख्दाखेरि नि, यो बागमती नदीको क्षेत्र चाहिँ यो नदीले ओगट्ने क्षेत्र कति हो भन्नुहोस् त? जस्तो गोकर्णको आसपासमा हामी छौँ, यहाँ कति हो? अब गुहेश्वरीतिर कति हो? अथवा शङ्खमूलतिर कति हो? अथवा त्योभन्दा तल चाहिँ अब बल्खुभन्दा तलतिर कति हो भन्नुहोस् त? यो नदी बागमती नदीको बहाव क्षेत्र गोकर्ण र यो क्षेत्रमा चाहिँ 35 मिटर यहाँ कायम गरिएको छ। अनि यो फराकिलो 35 मिटर छ। सेनामङ्गल एरियामा जाँदाखेरि क्षेत्रमा जाँदा हामी त्यहाँ 40 मिटर त्यसको बहाव क्षेत्र कायम छ। र त्योभन्दा तल शङ्खमूलमा गइसकेपछि करिब 60 मिटर छ। र त्योभन्दा तल बल्खु नदी र हाम्रो विष्णुमती र बागमती जुन कन्फ्लुएन्स छ, त्योभन्दा डाउन स्ट्रिमतिर गइसकेपछि 80 मिटर त्यसको जति तल तल जाँदै गऱ्यो नदी उति जम्मा हुँदै जान्छ, फराकिलो गर्दै गइरहेछ। त्यो अनुसार अहिले चाहिँ नि तपाईँहरूले बााउन्ड्री यो कायम गर्नुभएको छ। यो 35 मिटर कायम गरेको नदी बहाव क्षेत्र चाहिँ 35 मिटर कायम छ। बागमती लगायतका नदीहरूमा ढल चाहिँ मिसाउन पाइँदैन क्यारे? हो। ढलको व्यवस्थापन कसरी भइरहेछ? यो नदीको दुवैतर्फ चाहिँ मेन स्वेयर भन्छ हामी, मुख्य त्यसको चाहिँ ढल व्यवस्थापन छ। र घरबाट आएको र अरू सहायक सडकहरूबाट आएको चाहिँ ढल त्यसमा मिसिन्छ र त्यो चाहिँ क्रमशः यो सडक हुँदै हुँदै यो चाहिँ तलसम्म नै जान्छ। सडकको किनारे यहाँबाट छ यो चाहिँ तलैसम्म यो मङ्गल देखियो र तलैसम्म चाहिँ यो बागमतीको किनारै किनार जान्छ। अनि गुहेश्वरीमा गएर ट्रिटमेन्ट हुन्छ यसको चाहिँ। गुहेश्वरीको ट्रिटमेन्ट प्लान्टमा यो जान्छ। बाउन्ड्री भन्दा यताको यो ब्युटिफिकेसनको गार्डनिङ फुटपाथ जुन बनाइरहेको छ यो क्षेत्र कति भनेर छ? केही छ? यो 20 जम्मा टोटलमा 20 मिटर छ। त्यहाँसम्म 20 मिटर छ। त्यो 20 मिटरमा 8 मिटर रोड, 2 मिटर फुटपाथ, 10 मिटर र यो बाँकी जुन 10 मिटरमा हामीले एउटा साइकल ट्र्याक र एउटा फुटपाथ र अरू जुन बाँकी जुन छ नि त्यसमा त्यही ग्रिन बेल्ट बनाउँछौँ। अनि बिरुवा रोप्न अलि बाँकी छ, यो जुन ठाउँमा छ नि यो बिरुवाहरू रोपिराखेको छ, डिफ्रेन्ट कलरहरू छ यो बिरुवाहरू होइन। यो बिरुवा के को बिरुवा हो? यो काइयो। ए
यो जस्तो अब सुन्दरी जलदेखि सुन्दरी घाटसम्म भनौँ न एक हिसाबले यो सबै तपाईँहरूकै जिम्मा हो त के छ? यो हाम्रै यसले चाहिँ ठेक्काको प्याकेजमा छ। अहिले यसको निर्माण गर्दा गर्दै केही कारणवश केही समयदेखि रोकिएको अवस्था हो र यसको चाहिँ छेउमा जुन रिटेनिङ वाल लाउने त्यसमा चाहिँ माथि यो ग्रिलहरू राख्ने अनि यो हाम्रो पेभिङ देखिहाल्नुहुन्छ, ढुङ्गाको पेभिङ छ, त्यसपछि फुटपाथ बनाउँछौँ, साइकल ट्र्याक पनि छ, त्यसपछि यो ग्रिनरी राखेर हामीले यसलाई टर्फिङ दुबो रोपेर यसलाई हरियाली बनाउने। ब्युटिफिकेसन अन्तर्गत चाहिँ नदीको ठ्याक्क बाहिरपट्टि आएपछि एउटा साइकल ट्र्याक बन्ने भयो, साइकल ट्र्याक भयो हजुर होइन? त्यस पछाडि फुटपाथ भयो, यो रातो फुटपाथ भयो, फुटपाथ यो अलिकति यो ढाकिएको छ, अब यो पछि बन्ला, यो पछि बन्दैछ, त्यसपछि ग्रिनरी आउँछ, त्यसपछि फेरि बार आउँछ। त्यसको यसको डिजाइन चाहिँ माथिबाट तलसम्म एकै किसिमको डिजाइन देख्न सक्नुहुन्छ। यो नमुना यसको डिजाइन चाहिँ यो चाइनिज इटाली बनाएर अनि रेलिङ राखिएको छ। यसको डिजाइन दुवैतिर उस्तै छ अनि बिचमा सोलर लाइट पनि लाइटिङ पनि हुन्छ। भनेपछि नदीबाट साइकल ट्र्याकबाट फुटपाथबाट ग्रिनरी चाहिँ कार्पेट दुबो राखेर रहेछ। त्यसको बारभन्दा बाहिर चाहिँ अर्को कति मिटरको बाटो? 8 मिटरको चाहिँ बाटो हुने भयो। यति चाहिँ यो बागमतीको करिडोरभरि हुने भयो, करिडोरभरि हुने हो र यो यसलाई चाहिँ हामी ब्युटिफिकेसन भनेर नाम गरेका छौँ यसलाई चाहिँ। अब यो ब्युटिफिकेसन त अहिले यही त कम्प्लिट भएको छैन, हजुर झारहरू उम्रिरहेछन्, यो छ त्यो छ। अहिलेको अवस्था हेऱ्यो भने बिग्री भत्केकै अवस्था छ भनेपछि यो आम काठमाडौँवासीले नै सोध्लान्, यताका मानिसले नै सोध्लान् कहिले सकिएला यो सबै काम भनेर केही भन्नुहुन्छ? होइन, यसको सक्न चाहिँ धेरै समय अब यसको बाँकी छैन। हाम्रो जुन ठेका प्रक्रियाबाट जाने हिसाबले करिब 2 महिनामा चाहिँ यसको कामको ठेकावधि अब सकिँदैछ र यो निर्माणको क्रममा चाहिँ एउटा दुईवटा इस्युहरू चाहिँ केही त्यो समस्याहरू चाहिँ उत्पन्न भयो। एउटा चाहिँ कोभिडको कारणले पनि हामीले एकदमै दिल खोलेर काम गर्न सकेनौँ। अर्को चाहिँ यहाँ केही विवादहरू सिर्जना भए र यो काम चाहिँ रोकियोस् भनेर यहाँका केही स्थानीयवासीहरूले अनुरोध गरेको अवस्थामा हामीले त्यो रोक्न बाध्य भयौँ र त्यो काम अहिले स्टप रोकिएको अवस्था छ र हामीलाई लाग्छ यो चाँडै नै यो काम चाहिँ त्यो रोकिएको अवस्थाबाट पुग्नेछ र काम अगाडि बढ्नेछ। कोभिडलाई चाहिँ हामीले बिस्तारै म्यानेजमेन्ट गर्ने हिसाबले सरकारी तौरबाट र विभिन्न आम पब्लिकबाट निर्माण व्यवसायले त्यसको म्यानेजमेन्ट गरिराख्नु भएको छ। अब यो जुन यहाँका चाहिँ केही समुदायका साथीहरूले जुन रोक्नु भएको छ उहाँहरूसँग पनि हामी वार्ता गर्दै यसलाई चाहिँ क्रमशः निर्माणको चरणलाई अगाडि बढाउने सुरु गरिसकेका छौँ। उहाँहरूबाट सकारात्मक हिसाबले केही साथीहरूबाट सकारात्मक सन्देश पनि प्राप्त भएको छ। आउँदो 6 महिनाभित्र अथवा अब कोही 1 वर्षभित्रमा बागमती नदीको करिडोरमा रहेको क्षेत्र त्यो चाहिँ क्षेत्र समेत निर्धारण गरेर ब्युटिफिकेसन सकिने छ भनेर भन्न सकिन्छ? 6 महिनाभित्र 1 वर्षभित्र यो 6 महिनाभित्र सकिने भने चाहिँ हाम्रो यहाँ गोकर्णदेखि गुजेश्वरीसम्मको भागमा सकिन्छ। त्यसपछि जुन हाम्रो बल्खु यो थापातेलदेखि डाउन स्ट्रिमतर्फको भागमा त्यहाँ चाहिँ भर्खरै ठेका लागेको छ, निर्माण व्यवसायले काम सुरु गर्नुभएको छ। यसको ठेका अवधि अझै हामीसँग 1-1.5 वर्ष त्यसको ठेका अवधि बाँकी छ। त्यस कारणले यो एकैचोटि सबै सकिन्छ भन्दा पनि जुन ठेका लागेको स्ट्रेस थियो, ठेका लागेको पार्ट थियो, यसको चाहिँ निर्माण अब 6 महिनाभन्दा ढिला हुँदैन भन्ने विश्वास चाहिँ गर्न सकिन्छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति अन्तर्गतका आयोजनाहरू भनेको चाहिँ एउटा नेपाल सरकारको आफ्नै लगानी भयो, अर्को चाहिँ एसियाली विकास ब्याङ्कको पनि तपाईँहरूलाई सपोर्ट छ सहयोग छ। उहाँहरूको ऋण तथा अनुदान सहयोगमा हामीले निर्माण सुरु गरिरहेका छौँ। अनि तपाईँहरूले अब यो समयमा सक्नु भएन भने त यो त धेरै समय छैन क्यारे, यो त अप्ठ्यारो पर्छ होला नि त भोलि। निश्चित रूपमा एकदमै चुनौती छ। हामीलाई के चुनौती छ भने एकातर्फ चाहिँ हाम्रो दात्री निकायहरूको छिटो सक्नुपर्ने चाहिँ उहाँहरूको कुरो छ भनेदेखि अर्को चाहिँ यहाँ केही यो खोलाको बहाव क्षेत्रभित्र यो जुन रिटेनिङ वाल लाएको छ योभन्दा भित्रपट्टि चाहिँ व्यक्तिको जग्गाहरू पनि पऱ्यो, यसको क्षतिपूर्ति चाहियो भन्ने किसिमको एउटा माग राखेर निवेदन दिएको अवस्था पनि छ। त्यो कुरा एकतर्फ छ। अर्कोतर्फ चाहिँ एडिबीको सहयोग पनि सर्टेन अवधि हुन्छ, त्यो अवधि गुज्रिन लागेको छ। अक्टोबरसम्म मात्रै यसको समयावधि छ। यो समयमा हामीले यदि यो चाहिँ कामलाई अगाडि बढाएर निर्माण सम्पन्न गर्न सकेनौँ भने यसमा चाहिँ अब नेपाल सरकारको तर्फ चाहिँ दायित्व थपेर आउन सक्छ र स्थानीय सरकार र नेपाल सरकारलाई ठुलो दायित्व सृजना हुन्छ। अनि तपाईँहरूले त प्रयास गर्नु पऱ्यो नि त, आयोजना प्रमुख तपाईँ हुनुहुन्छ भनेपछि यो समस्या सल्टाउनको लागि त चाहिँ नि अब इनिसिएसन लिनु पऱ्यो नि त सर। इनिसिएसन चाहिँ सुरु भएको छ। सुरु त मभन्दा पहिलाका हाम्रो आयोजना प्रमुखज्यूहरूले, हाम्रो अध्यक्षज्यूहरूले पनि एकदमै मेहनत गर्नुभएको
त्यसै गरी हाम्रो समन्वय गर्ने मन्त्रालय शहरी विकास मन्त्रालयले यहाँका चाहिँ सम्बन्धित गोकर्णेश्वर नगरपालिका कागेश्वरी नगरपालिकाका मेयर साहबहरूलाई स्थानीय सरकारहरूलाई बोलाएर यहाँका चाहिँ जो दबाब समूह छ उहाँहरू सबैलाई बोलाएर वार्ता गरेर धेरै चरणमा छलफल भएर कुरा अगाडि बढ्ने तर यसको निष्कर्ष र टुङ्गो लाग्न नसकेको अवस्था अहिलेसम्म अहिले यसरी बुझ्नु पर्यो कि यदि यो काम चाँडो सकियोस् एसियाली विकास बैङ्कको सहयोग कायम रहिरहोस् भन्ने हो भनेदेखि सरकारले सरोकारवाला निकायले यहाँका जनताले यो सबैले मिलेर चाहिँ चाँडो विवाद सल्टाउनु पर्यो एकदमै त्यसको विकल्प छैन र त्यसको नेतृत्वदायी भूमिका चाहिँ तपाईँहरूले पनि निर्वाह गर्नु हामीले पर्छ। पक्कै पनि यसको नेतृत्वदायी भूमिका निर्वाह गर्छौँ नै हामी इम्प्लिमेन्टेसन लेभलमा भएको हुनाले र पोलिसी लेभलमा चाहिँ मन्त्रालयले केही बिहेयर गर्ला हामीले चाहिँ के गर्नु पऱ्यो भने सकेसम्म यहाँका स्थानीय तह यहाँका सरकारवालाहरूसँग समन्वय गर्ने र यो निर्माण कार्यलाई छिटोभन्दा छिटो सुरु गरेर केही समय थप होला तर यो निर्माण कार्य सम्पन्न गर्न सकेको अवस्थामा एसियाली विकास बैङ्कको हामीप्रति जुन उहाँहरूले सदाशयता देखाउनु भएको छ त्यसलाई पनि पुरा गर्न सकिने र नेपाल यो हाम्रो बागमती सभ्यता कार्यालय र शहरी विकास मन्त्रालयमा चाहिँ आउने एडिपी सहयोग अझ बढेर जाने चाहिँ हामीले अपेक्षा पनि गर्छौँ। अब हामी एकचोटि पशुपति क्षेत्रतिर जाउँ है त। हुन्छ हस् जाउँ। Talk of the Town. हामी पशुपति परिसरमा आयौँ है। हजुर विश्व सम्पदा सूचीमा सूचीकृत छ नि सूचीकृत पनि छ। हैन। विशेष गरेर बागमती सभ्यता भनेर हामीले बुझ्दा के बुझ्ने र अनि बागमती आसपासका अरू यो उपत्यकाभित्रका नदीहरूको पनि समग्र यसको संरक्षण सम्वर्धनको लागि तपाईहरू अहिले थप के गरिराख्नु भएको छ? नदी आफैमा कति महत्त्वपूर्ण छ भनेदेखि यसमा चाहिँ जन्म हुँदाखेरिको जुन संस्कारदेखि लिएर मान्छे मृत्यु हुँदाखेरि जुन अहिले हामी घाटहरू देखिरहेछौँ त्यो घाटमा चाहिँ मान्छेको अन्तिम संस्कारसम्म त्यहाँ हुन्छ। त्यसै गरी हाम्रो चाहिँ सामाजिक आस्था धार्मिक आस्था सांस्कृतिक चाडबाड रहनसहन विभिन्न क्रियाकलापहरू चाहिँ यो नदी र यसको आसपासमा सम्बन्धित भएको हुनाले हामीले यसलाई सभ्यताको रूपमा लिएका छौँ। जन्मदेखि मृत्युसम्म हाम्रो जन्म पानीबाटै भयो मतलब यसरी यो नदीसँगै जोडिएर आयो जल भनौँ न होइन। अनि मृत्यु आर्यघाटमा हो एकदमै सम्बन्धित छ एकदमै सम्बन्धित छ। यो एकचोटि पानी हेरौँ न सर। हजुर हेरौँ प्लिज। यो पानी छ नि हजुर अब पहिलाको भन्दा त तुलनात्मक रूपमा धेरै सफा नै हो। यो पानी कम्पेरिटिभली पहिलाभन्दा धेरै नै सफा अवस्थामा आएको छ र अहिले चाहिँ केही अपस्ट्रिमतर्फ पानी परेको हुनाले केही बाढी जस्तो भएर यो धमिलो देखिएको मात्रै हो नत्र यहाँको पानी चाहिँ तुलनात्मक रूपमा सफा छ। यो अझै योभन्दा सफा हुन ढलमुक्त छ। यहाँको पानी ढलमुक्त छ। हामीले कुनै चिजहरू प्रयोग गऱ्यौँ भने मन्दिरको छेउमा ल्याएर फाल्दिने यहाँ चाहिँ कपडाहरू फाल्दिने त्यसै बोतलहरू फाल्ने जस्तो यहाँ बगिरहेछ। यो अवस्थाले पनि यसलाई केही प्रदूषित चाहिँ अहिले पनि बनाएको छ तर ढलमुक्त चाहिँ यो पानी छ। अहिले ड्याम पनि बनाउँदैछौँ क्यारे हो ड्याम माथि धाप ड्याम बनाउँदैछौँ। त्यो 24 मिटरको ड्याम चाहिँ 80% जति सकिएको छ। त्योभन्दा हाई राइज अर्को ड्याम छ 90 मिटरको चाहिँ नागमती एआईको स्टेजमा छ। त्यो दुईटै ड्याम बनिसकेपछि यहाँ चाहिँ कम्पेरिटिभली योभन्दा बढी नै पानी हामी हिउँदको समयमा पानी बर्खाको समयमा पानी त्यहाँ जम्मा गरिन्छ र हिउँदको समयमा यहाँ चाहिँ क्रमिक रूपमा दैनिक एक नासको हिसाबले पानी 400 लिटर प्रति सेकेन्ड हुन्छ। अब त्यसलाई सबैले बुझ्ने भाषामा भन्दाखेरि 2 फिट जति पानी जुनसुकै बेलामा पनि त्यो ड्यामले नै पुर्याइन्छ। भने एउटा 24 मिटरको हाइटमा हुने भयो अर्को चाहिँ 90 मिटरको हाइटमा हुने भयो होइन। 20 मिटर हाइटको भएको चाहिँ 80% सक्छ। बागमतीको सन्दर्भमा चाहिँ अब हामी यसरी अगाडि बढ्दैछौँ है। हाम्रो कार्ययोजना चाहिँ अबको कार्ययोजना यस्तो छ भनेर बुँदागत रूपमा व्याख्या नगरिकन बताउनु पर्यो भने बुँदागत रूपमा चाहिँ यो बागमती नदी र यसका सहायक नदीहरूमा सबै ठाउँमा कोरिडोर निर्माण गर्ने अनि त्यो कोरिडोर निर्माणको क्रममा नै सबै ठाउँमा सिवर लाइनहरू मतलब ढल प्रणालीको विकास गर्ने। त्यो ढलहरूलाई चाहिँ ढल प्रशोधन केन्द्रबाट त्यसलाई चाहिँ शुद्धिकरण गरेर त्यो पानी चाहिँ बढी भएको पानी चाहिँ नदीमा पठाउने र त्यसको नदीको आसपासलाई ब्युटिफिकेसन गर्ने। त्यहाँ चाहिँ पार्कहरू निर्माण गर्ने। त्यस्तै गरी यो विभिन्न स्मारकहरूको चाहिँ मर्म सुधार गर्ने चाहिँ हाम्रो कार्ययोजना हो। सबभन्दा बढी अब्स्ट्र्याकलहरू केमा हुँदो रहेछ कस्तो हुँदो रहेछ कहाँ हुँदो रहेछ भन्नुहोस् त। बुँदागत रूपमा भन्नुपर्दा नदी बहाव क्षेत्र कायम गर्ने अनि सुकुम्बासी बस्ती व्यवस्थापन र बजेट व्यवस्थापन र यो निर्माण भइसकेपछि यसको सञ्चालन र मर्मतको जिम्मेवारी वहन गर्ने निकायको चाहिँ व्यवस्थापन चाहिँ एउटा चुनौती पनि हो
र केही मात्रामा यो अवसर पनि हो। अनि अर्को कुरा चाहिँ के छ हजुरको भने यो काठमाडौँ उपत्यकाभित्र जग्गा रजिस्ट्रेसन पास गर्दाखेरि जुन लाग्ने दस्तुरमा करिब 0.5%ले एडिसनल दस्तुर लिने चलन छ, त्यो मालपोतले उठाउँछ। त्यसको चाहिँ करिब 6 अरब रुपियाँ 7 अरब रुपियाँ चाहिँ 6-7 अरब रुपियाँ जम्मा भइसकेको अवस्था छ। त्यो रकम चाहिँ बागमती सभ्यतामा खर्च गर्नको लागि नेपाल सरकारले निर्णय गरेर त्यो एडिसनल जुन ट्याक्स लगाउने सिस्टम बनाएको हो। त्यो पैसा चाहिँ हाम्रो बागमती सभ्यतालाई प्राप्त हुँदाखेरि हामीले हाम्रा क्रियाकलापहरूलाई अझ सहज रूपमा अगाडि बढाउन सक्छौँ। तपाईँले अघि जति पनि चुनौतीका कुराहरू गर्नुभयो नि, छोटोमा भन्दा हाम्रो चाहिँ समन्वय सहकार्य यो सरोकारवाला बिचमा कतिको प्रभावकारी छ? यो समन्वय चाहिँ एकदमै जरुरी विषय हो। विभिन्न आफ्नो वार्षिक कार्यक्रम बोकेर हामी बसिरहेका हुन्छौँ र विभिन्नको त्यो वार्षिक कार्यक्रम कसरी हुन्छ सम्पन्न गर्ने र त्यसमा प्रगति हासिल गर्ने कुरा हुन्छ। तर हामी जहाँ काम गर्दैछौँ अरू निकायहरूको पनि के त्यसमा क्रियाकलापहरू छ अथवा अरू निकायहरूले बागमती सभ्यता एकीकृत विकास समितिको नि के क्रियाकलापहरू छ भनेर हामी सोधीखोजी गर्ने क्रममा चाहिँ अलिक पछाडि नै पर्छौँ। त्यसले गर्दा के हुन्छ, हामी कहिलेकाहीँ डुप्लिकेसन हुने, कहिले चाहिँ एउटै कार्यक्रम दुईतिरबाट चाहिँ कार्यक्रम राख्न जान सक्ने अवस्था त्यस्तो देखिन्छ। र हामी कहाँ चाहिँ स्रोत साधनहरूको समुचित प्रयोग गरेर व्यवस्थापन गर्ने भने हामीले विभिन्न निकायहरू जस्तो सडक विभाग अन्तर्गत डिभिजन भयो, नगरपालिकाहरू भयो र हाम्रो चाहिँ शहरी विकास तथा भवन निर्माण विभाग, नगर विकास समिति, काठमाडौँ उपत्यका विकास समिति, त्यसै गरी हाम्रो कार्यालय बिचमा यो समन्वय गरेर यो कोरिडोर निर्माण लगायतका क्रियाकलापहरूलाई एउटा प्रभावकारी बनाउन सक्ने चाहिँ हुन्छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको आयोजना प्रमुखको रूपमा अन्तिममा तपाईँको प्रतिबद्धता? हाम्रो प्रतिबद्धता भनेको हाम्रो जुन ब्युटिफिकेसनको काम अहिले रोकिएको छ त्यसलाई अगाडि बढाउने। अर्को कुरा भनेको धेरै हाम्रा कोरिडोरहरूमा चाहिँ ट्र्याक खोल्न बाँकी छ, त्यो ट्र्याक खोल्ने पनि अर्को चाहिँ हाम्रो कमिटमेन्ट हो। त्यसै गरी जहाँ ट्र्याकहरू खोलिसकेको छ त्यहाँ चाहिँ हामीले कोरिडोरको निर्माण गर्ने अर्को चाहिँ कमिटमेन्ट छ। र यो हाम्रो जग्गासँग सम्बन्धित इस्युहरू छ, यसलाई चाहिँ पछिसम्मको लागि निराकरण गर्ने उपायहरूको खोजी हो। र यसै क्रममा चाहिँ अहिले हामी चाहिँ गठन आदेशबाट मात्रै सञ्चालित छौँ र यसको चाहिँ यसको विधेयक चाहिँ तयार भएको छ र यो ऐनलाई संसदबाट पास गराउनु अर्को एउटा चाहिँ दायित्व पनि छ हामी कहाँ। त्यसै गरी अहिले यो ब्युटिफिकेसनको कामलाई मर्मत सुधार यसको संरक्षण र विकास गर्नलाई हामीले विभिन्न विभिन्न सङ्घ संस्थाहरूलाई अफर गर्छौँ, उहाँहरूले त्यो काम गरिरहनु भएको छ। तर त्यो कुनै कार्यविधिमा भन्दा पनि हामीले एउटा एडक बेसिसमा गरिरहेछौँ, त्यो कार्यविधि पनि हामी तयार गर्दैछौँ। यो गोकर्णदेखि माथि उत्तर वाहिनी भन्ने क्षेत्र छ, त्यस्ता क्षेत्र लगायतका ठाउँहरूमा चाहिँ जग्गा एकीकरणको माध्यमबाट कोरिडोरको लागि चाहिने जग्गा प्राप्ति गर्ने र त्यहाँ चाहिँ व्यवस्थित सहरीकरण र बस्ती विकास गर्न सकिने अवधारणा पनि अगाडि ल्याउन सकिन्छ भन्ने चाहिँ मेरो एउटा प्रतिबद्धता हो। आशा गरौँ बागमती अनि काठमाडौँ उपत्यकाका चाहिँ अन्य 8-10वटा 11वटा नदीहरू जति छन् यी नदीहरू सफा बन्नेछन्, सुन्दर बन्नेछन् अनि थप पवित्र बन्दै जानेछन् र शहरी सभ्यताको एउटा परिचायक चाहिँ यी नदी अनि नदी आसपासका क्षेत्र हुनेछन् भनेर आशा गरौँ है। एकदमै आशा पनि गरौँ र यसमा हामी दत्तचित्त भएर लाग्नुपर्छ र पक्कै पनि यो दिन आउँछ। मलाई खुसी लाग्यो आयोजना प्रमुखज्यूलाई, त्यस्तै गरेर हाम्रो सिडी, त्यस्तै गरेर इन्जिनियर साहबलाई पनि, तपाईँहरू तिनैजनालाई आज स्थलगत रूपमा हामी अलिकति भ्रमण पनि गऱ्यौँ र तपाईँहरूले गरिरहेका कामहरूको पनि स्थलगत रूपमा हेऱ्यौँ र जुन प्रतिबद्धता तपाईँहरूले, तपाईँहरूको टिमले र आयोजना प्रमुखज्यूले चाहिँ व्यक्त गर्नुभएको छ त्यो कार्यान्वयन होस्। धेरै धेरै शुभकामना छ। हामी नियमित फलोअप पनि गर्नेछौँ। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। नमस्कार। धेरै धेरै धन्यवाद। नमस्कार। Talk of the Town.